नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीको सचिवका रूपमा म नवनिर्वाचित केन्द्रीय अध्यक्ष उपाध्यक्षज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो कार्यकालको पूर्ण सफलताको शुभकामनासहित हार्दिक बधाई ज्ञापन गर्दछु र बोर्ड अफ ट्रस्टीले यहाँको नयाँ कार्यकालमा गर्नुपर्ने सम्पूर्ण सहयोगहरू गर्न तयार गर्नेछ र हामी यहाँलाई सहयोग गर्न प्रतिबद्ध छौँ र यहाँका क्रियाकलापहरू बोर्ड अफ ट्रस्टीमा नियमित रूपमा अपडेट भइरहोस् भन्ने म अपेक्षा पनि गर्दछु। महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँका कृतिहरूले उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ भनेर चिनाइरहेको छ। महाकाव्य, खण्डकाव्य, कविता सङ्ग्रहहरू, निबन्ध, उपन्यास, नाटक लगायतका, बाल साहित्य लगायतका 60 बढी कृतिहरू प्रकाशित भइसकेका छन् र अनेकन कृतिहरू प्रकाशित हुन बाँकी छन् भनेर गत वर्षको देवकोटा जयन्ती समारोहमा बोल्ने वक्ता हाम्रो वसन्त श्रेष्ठज्यूले भन्नुभएको थियो र देवकोटाका जीवनका बहुआयामिक पक्षबारे अघि भर्खरै चर्चा पनि भइसकेको छ। म चाहिँ साह्रै बढी प्रभावित भएको देवकोटाज्यूको एउटा आध्यात्मिक व्यक्तित्वबाट हो। मैले सुरुमा बुझ्दा धर्म र अध्यात्म एकै भएर बुझ्थेँ र बुझ्दै जाँदा मलाई थाहा भयो धर्म भनेको छुट्टै कुरा रहेछ जसले विभाजन गर्छ, अध्यात्म भनेको छुट्टै कुरा रहेछ जो धर्मभन्दा धेरै माथि पुग्दो रहेछ। त्यसैले आजको कार्यक्रममा देवकोटाको कृति वाचन गर्न लागिरहेको छु। आफ्नो रचना मैले ल्याएको छैन, प्रश्नोत्तर कविता त्यही अध्यात्मवादको अथाह सागर हो। प्रश्नोत्तर के हो आहो अमृत त्यो सुरदेव पाना सच्चाग कमाई गरी खान भने राजान खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ आफू मिटाई अरूलाई दिनु जहाँ छ पाइन्न शान्ति किन हो कुन ठाउँ मिल्छ तर्किन्छ त्यो रुख मुनि जुन साथ मिल्छ देखिन्छ यी सकुन मन्दिरमा बसेर त्यो हस शुद्ध मन आसनमा बसेर यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढनु के गुरुको बनाई फुतु गुलाब बिच ज्ञान अनेक फुल छन् जसले सीताप र काँडाहरूको अगाडि फुल देखाएको हुन्छ फुल्दो गुलाब बिच ज्ञान अनेक फुल छन् उद्यानमा बस गई सब तत्त्व खुल्छन् कर्तव्य के छ जनको यति छन् विरोध नक्षत्र हेर नवमा दिल साथ सोध के हो ठुलो जगतमा पसिना विवेक उद्देश्य के लिनु उडी छुनु चन्द्र एक उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। प्रत्येक नयाँ पुस्ताका बालबालिकाहरूलाई उहाँले लेख्नुभएको साह्रै चोटिलो कविता छ, छोटो कविता म त्यो पनि भन्न चाहन्छु, पाप लाग्छ। न टिप्नु हेर कोपिला न चुन्नु पाप लाग्दछ न चाट्नु फुल नानी हो दया र धर्म भाग्दछ न छोप्नु है चरी बरी सराप आँसु लाग्दछ न मार्नु जन्तु है को नै बसेर काल जाग्दछ न घाउ चोट लाउनु न घाउ चोट लाउनु सडेर चित्त पाक्दछ धुलो नफेक्नु नानी हो उडेर भित्र ढाक्दछ हिलो नखेल्नु पोहरी खराब दाग लाग्दछ न चित्त है दुखा उनु डसेर आँसु बाग्दछ बनेर फुल झै सधैँ बनेर फुल झै सधैँ हँसाउनु सुभाष दी सधैँ रमा उनु जगत रमेर नित्य आस दी जता ततै छ ईसरे जता ततै छ ईसरे सुन्नु त्यो विचार रे छ काउने लुकाउने न राख भाव के गरे छ काउने लुकाउने न राख भाव के गरे। महाकवि देवकोटामा आर्दिक श्रद्धा सुमन व्यक्त गर्दै म बिदा हुन्छु, नमस्कार। हजुर धन्यवाद
नेपालमा हुँदा उहाँ शिशिर शर्माको नामले लेख्नुहुन्थ्यो, थुप्रै कृतिहरू प्रकाशित गरिसक्नु भएको थियो, यहाँ आएर शिव लामी छानिनु भएको छ। उहाँका मित देवकोटाका सृजना भाषणको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब मैले अघि नै भनिसकेको छु, आजका परमुख अतिथि महामहिम राजदूत अर्जुन बहादुर कार्कीज्यूबाट, अर्जुन कुमार कार्कीज्यूबाट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई शुभकामना मन्तव्य व्यक्त गर्ने गर्नको लागि मैले अनुरोध गरिसकेँ। उहाँ आउँदै हुनुहुन्छ, अर्जुन, डाक्टर अर्जुन कुमार कार्कीज्यू। नवनिर्वाचित कार्यकारी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने अध्यक्ष लगायतका अधिकारीज्यूहरू र हाम्रो देश हाम्रो राष्ट्रले आदर गरेका महान व्यक्तित्वहरू मध्ये लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा स्मृतिमा यति टाढा आएर सानो संस्कारमा भए पनि आफ्नो भाषाको, आफ्नो साहित्यको, आफ्नो मुलुकको, आफ्नो मातृभूमिको सम्झना खातिर आफ्नो भाषा साहित्यको कार्यक्रम आयोजना गरिएको छ। नेत्रहरूलाई, साहित्य अनुरागीहरूलाई र भाषा र संस्कृतिको जगेर्नाको निम्ति यति टाढा रहेर पनि नेपालभित्रै रहेका व्यक्ति र व्यक्तित्वहरू भन्दा पनि हामी पनि जिम्मेवार छौँ भन्ने आशयका विचारहरू राखेर बोकेर हिँड्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट, दूतावास परिवारको तर्फबाट, नेपाल सरकारको तर्फबाट, नेपालमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक ज्ञान अभिवादन व्यक्त गर्न चाहन्छु। र यहाँहरूको यो अभियानको, यो महान कार्यको उच्च सम्मान गर्न चाहन्छु। र म आजै मात्रै शपथ ग्रहण गर्नुहुने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पदाधिकारीज्यूहरूले जो अहिले चलिरहेको अभियानलाई नेपाल राष्ट्रको, नेपाली भाषाको, नेपाली साहित्यको प्रवर्धनलाई अन्तर्राष्ट्रियकरण गर्ने र अन्तर्राष्ट्रिय स्तरमा यसलाई नेपाली भाषीहरूको बिचमा सशक्त ढङ्गले लैजाने र नेपाल र नेपालीको पहिचानलाई स्थापित गर्नको निम्ति उहाँले चलाएको अभियान तपाईँहरूको नयाँ कार्य समितिको कार्यकालमा अझ बढी सशक्त हुनेछ भन्ने कामना गर्दै म यहाँहरूलाई नेपाली मातृको चाड दीपावलीको उपलक्ष्यमा, तिहारको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट, दूतावासको तर्फबाट हार्दिक शुभकामना पनि दिँदै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद महामहिम राजदूत अर्जुन कुमार कार्कीज्यूलाई। अब मन्तव्यको क्रम अगाडि बढाउँछु, बोर्ड अफ ट्रस्टीका सभापति डाक्टर श्याम कार्कीज्यूलाई। थ्याङ्क यू गोवर्धनजी। पहिला त प्रमुख अतिथिज्यू हामीले बोलाउन साथ थोरै टाइममा, दुई दिनको टाइममा बोलाएर पनि उहाँ आइदिनु भयो, नेपालीको
खास गरेर नेपालीको साहित्य नेपाली प्रतिको मायाले जुन आइदिनु भयो उहाँलाई धेरै सराहना गर्दै उहाँलाई धेरै धन्यवाद महामहिमज्यू र हाम्रो संस्थापक प्रेसिडेन्टजी आउनुभएको र सबै जतिजना आउनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद र पहिलो त के भनेदेखि मैले जहिले भन्दै म मेरिल्यान्डको मान्छे म यहाँ बोर्डको चेयर भएको छु मेरिल्यान्ड च्याप्टर एक्टिभ हुनुपर्छ भनेर र त्यसमा मुखर्जी भरतजी कहाँ हुन्छ र मैले उहाँलाई भनेर चाहिँ भरतजी तपाईँले चाहिँ केही न केही गर्नुपर्छ यसपालि भरतजीले जुन इलेक्सनमा चाहिँ भरतजी र उहाँको सम्पूर्ण मेरिल्यान्ड च्याप्टरको जतिजना छ मेरिल्यान्ड च्याप्टरको क्याबिनेट लिडर हुनुहुन्छ हामी मेरिल्यान्ड च्याप्टर भरतजी तपाईँ मेरिल्यान्ड च्याप्टरको रूपको छ उहाँलाई एकताल जोरदार हामी ताली दिएर थ्याङ्क्यु गरौँ किनकि दुई दिनको बिचमा उहाँहरूले धेरै मिहिनेत गरेर एउटा ठाउँ पनि बल्ल बल्ल पाएर गर्नुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँहरूले मेरो इज्जत राखिदिनु भयो र मेरिल्यान्ड इज्जत राखिदिनु भयो धेरै धन्यवाद र यस्तै अनुसार मलाई पुरा विश्वास छ तपाईँहरूले अरू पनि यस्तै हाम्रो सभाहरू पक्कै पनि गर्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ त्यस्तै यसपालिको चुनाव जुन भयो एउटा अति अविस्मरणीय चुनाव हो मेरो 42 वर्षको पब्लिक लाइफमा यो 3 महिनामा मैले जति गाली खाएँ जति मलाई चाहिँ टेलिफोन अविश्वास हो कहिले पनि भएको थिएन त्यसले मलाई के भयो भनेदेखि हामी नेपालीहरू प्रजातान्त्रिक भन्छौँ तर प्रजातान्त्रिकमा हामी कसरी चाहिँ प्रजातान्त्रिकमा बिहेभ गर्नुपर्छ भन्ने अहिले हामीले सिकेका रहन्छौँ किनभने चुनावी प्रथामा के हुन्छ भने चुनाव हुन्छ कसले जित्छ कसले हार्छ कसले चित्त बुझ्दैन त ठिक छ चित्त बुझेन भने त्यसले कम्प्लेन गर्छ त्यति नै चित्त बुझ्दैन हातमा जान्छ तर चुनावभन्दा अगाडि नै चुनाव समितिको अध्यक्षलाई चुनाव समितिको मानिसलाई फोन गरिरहेको छ गाली गरिरहेछ हाम्रो भीमजीले मलाई भन्नुहोस् श्याम दाई तपाईँले चुनाव कमिटीलाई राखिदिनु भयो मैले हर दिन मैले फोनमा गाली पाइरहेको छु र भीमजीले भन्नुभयो भीमजी तपाईँलाई धेरै धन्यवाद यदि गाली सहेर पनि हाम्रो मानार बसिदिनु भयो त्यस्तै हरेक समितिको मान्छेहरूलाई गाली आएको छ तपाईँको फोन आएको छ मलाई अफिसमा 5 पटक फोन आउँथ्यो अब अफिसमा काम गरेमा कहाँ फोनमा लिने त्यसले फोन आएपछि एक दिन मैले लिएँ 45 मिनटको निरन्तर अनस्टेबल गाली आएको छ मैले भने चुनावै सुरु भएको छैन तपाईँ के को कम्प्लेन गर्नुभएको यो चुनाव होस् चुनावमा केही भएन भने कम्प्लेन गर्नु ठिक छ तर के भने एउटा प्रजातान्त्रिक व्यवस्थामा हामीले एउटा गर्नु पऱ्यो त्यसैले म पद्धतिलाई के भन्छु भनेदेखि तपाईँले जसरी बोर्ड अफ ट्रस्टमा देख्नुभयो हामीले रोबर्ट्स रुलको अनुसार कसरी मिटिङ गर्ने तयारी गर्थ्यौँ त्यसैले तपाईँले पनि एउटा के भने एटलिस्ट हाफ डेको एउटा सेमिनार गर्नुहोस् जहाँ कि कसरी सभा चलिन्छ कसरी समाज संस्थापन कसरी गरिन्छ के हुन्छ एउटा हामीले एउटा सिक्नुपर्ने एउटा मैले देखेँ किनभने प्रजातान्त्रिक समाज अधिकार हुन्छ तर त्यो अधिकारलाई कसरी चाहिँ प्रयोग गर्ने भनेर एउटा सिक्नु पनि जरुरी छ अनि मात्र सम्मान पाइन्छ त्यो नभइदिँदा मलाई अझ साहित्यकार भनेर के भनेदेखि हाम्रो समाजको नेताहरू मलाई यो देख्दा मलाई त साह्रै मलाई त अफसोस पनि लाग्यो भनिहालेँ 42 वर्ष मेरो पब्लिक लाइफमा यो 3 महिनामा जति गाली गरोस् कहाँ जति ह्यारेस भयो मलाई कहिले पनि भएको थिएन र म मात्रै होइन हिम्ती हुनुहुन्छ धेरैजनाले मलाई भयो यो हुनु एउटा हाम्रो समाजमा एउटा ठुलो गल्ती हो यो हुनु दिनु हुँदैन हामीले सहनु पनि हुँदैन र यसको चाहिँ हामीले चाहिँ कानुनी व्यवस्थामा हामीले राख्नु पनि पर्छ किनभने एउटा हामीले गरेनौँ भने जहाँ पनि जसरी म भन्छु समयमा मिटिङ सुरु हुनैपर्छ भनेर म सुरु गराउँछु त्यस्तै गरेर तपाईँको हरेक चिजमा हामीहरू जसले अगाडि आएका छौँ अगाडिले हामीले एउटा स्थिति बसायौँ भने त्यो स्थिति झन्झट बिग्रदै जान्छ त्यसले यो गर्न अति जरुरी छ यसैमा तीर्थजी एकताल तपाईँ हुनुहुन्छ तीर्थजी जोलाई हामीले जब चेयर गर्नुभयो गरिराख्यौँ तीर्थजीले पनि उहाँ चेयर हुनुभएको थियो चेयर हुनुभयो भोलिदेखि उहाँलाई फोन आउनु थाल्यो गाली खानु भयो उहाँले भन्नुभयो मलाई श्याम दाई तपाईँले त मलाई काम गर्न दिएको म त फोनको गएको गाली खाएको त्यसले तीर्थजी तपाईँ कमिटी भीमजी तपाईँ पनि कालीले जोडिदिनुहोस् भीमजी प्रवीणजी हुनुहुन्छ तपाईँहरूलाई पनि आइएनएसको लागि तपाईँले जति गाली खाएर सहनुभयो जति तपाईँले सहनशीलता देखाउनुभयो जति धेरै देखाउनुभयो त्यसको साह्रै सराहना गर्छु र तपाईँलाई धेरै धेरै धन्यवाद र म कृतज्ञता प्रकट गर्दछु र साथै तपाईँलाई
अनि साथको तर्फबाट म त लज्जित पनि छु र क्षमा पनि माग्छु तपाईँहरूले यो यसरी सहनु पर्नु भएको मागहरू सहनु पर्नु थिएन यति भोलन्टियर गर्नुभएको थियो त्यसमा म तपाईँहरूलाई क्षमा पनि प्रार्थी छु। अब अहिले जुन नवनिर्वाचित सदस्य छु अनुभव पदमजी, पदमजीलाई म भन्छु अब म दुई वर्ष उहाँलाई काम गरेँ र मैले चाहिँ के भने बोर्ड अफ ट्रस्टी र एजुडी कमिटीको एकदम सहयोग हुनुपर्छ भनेर बोर्ड अफ ट्रस्ट मिटिङमा उहाँलाई जहिले पनि मैले उहाँ अतिथिको रूपमा बोलाएँ र हामी सधैँ सफल गऱ्यौँ काम गऱ्यौँ र म उहाँलाई जहिले भन्थेँ तपाईँ त भावी पङ्क्ति घोडा हो आइएनएसको, जहाँ पनि पुग्नुहुन्छ जहाँ पनि पुग्नुहुन्छ मैले भन्थेँ हेर्नुहोस् आइएनएस धनी भएको भए त म तपाईँलाई एउटा प्लेनै किन दिइदिने, किनभने उहाँले जुन पुग्नुभएको छ त्यो एउटा सहिलो काम छैन, आफ्नो परिवार छोड छ, आफ्नो जिन्दगी छ, भेरी एक्सपेन्सिभ छ यसरी घुम्नुहरू, त्यो गर्नु पनि एउटा ठुलो कुरा हो। अहिले फेरि सराहना गर्छु एकताल पदमजी तपाईँलाई पनि हामी ताली। अब कुरा आयो नयाँ एजुन कमिटीलाई के गर्नु पर्ला त म भन्छु बोर्ड अफ ट्रस्टीको चेयरको तर्फबाट पहिलादेखि के भने हामीले भोग्यौँ कि जुन मेम्बरसिपको जुन गर्नुपर्ने थियो उहाँले धेरै महिना काम गर्नुभयो किनभने हाम्रो फाइनल भएको थियो। अबदेखि म बोर्ड प्योरमा लान्छु, जुनसुकै पनि मेम्बर हुन्छ त्यो मेम्बरको तपाईँहरूले चाहिँ आफ्नो एजुकेटिङकोबाट पास गर्नुहोस्, त्यसमा चाहिँ इमेल भेरिफाई गरेर र अब सायद फोटो पनि माग्नुहोस्, इमेल र फोटो माग्नुहोस् र भेरिफाई गरेर तपाईँले एप्रुभ गरेपछि अनि पिओपीमा पठाउनुहोस् अनि पिओपीले हामी चाहिँ जस्तो जम्मै भेरिफाई भएको छ भने चेक गर्छौँ, त्यहाँबाट त्यो मेम्बरले ढालिनु ताकि अर्को तालदेखि हामी फेरि यो प्रोसेस जान्न पाओस्। र अर्को के भने मेम्बरसिप कार्ड पनि एउटा बनाइदिनुहोस्, मेम्बरसिप कार्ड पनि बनाएर फोटो भएकै मेम्बरसिप कार्डबाट बनाएर त्यो मेम्बरलाई दिने पनि गरिदिनुहोस् ताकि उसले पनि म मेम्बर हो भने मेम्बरसिप कार्डले जानु परोस्, हामीलाई पनि एउटा चिन्ह होस्, किनकि जहिले पनि के भने आफ्नो एक्सपिरियन्सबाट हामीले सिक्नुपर्ने भएको छ ताकि अर्को ताल त्यो काम गर्न परोस्। अब त्यस्तै मैले भन्छु हामी जहिले पनि हाम्रो मिटिङ गर्छौँ, जहिले पनि हामी के भने पिकी ब्याग मिटिङ हुन्छौँ, एनआरएमा जान्छौँ मिटिङ गर्छौँ, एएनएमा जान्छौँ मिटिङ गर्छौँ, अब हामी आइएनएसको पनि यो बेला आएको छ कि हाम्रो आफ्नै एउटा एनुअल मिटिङ चाहियो ताकि जम्मै मान्छे एक ठाउँमा जम्मा हुनु पऱ्यो र तपाईँलाई म भन्छु आइएनएस मिटिङको फेरि एउटा एनुअल मिटिङ गरेर प्रकार चलाउनुहोस् र तपाईँलाई त्यो च्यालेन्ज परेजीलाई मेरो च्यालेन्ज तपाईँ मेरो लाइनमा होस्ट गर्नुहोस् मेरो च्यालेन्ज। र अर्को मैले पहिले पनि जहिले पनि भन्छु के भनेदेखि हामी नेपाली साहित्य भन्छौँ त नेपाली साहित्यमा हाम्रा बच्चाहरूले नेपाली भाषा सिकेनन् भने भोलि हाम्रो साहित्य कसले पढ्छ कसले लेख्छ, त्यसैले आइएनएसको काम खालि तपाईँको साहित्य मात्र होइन नेपाली भाषाको उत्थान पनि हो र त्यो भनेर मैले पर्सनली म आफै एउटा भाषा स्कुल चलाउँछु, त्यही भनेर मैले जुन कमिटीको जति पनि हुनुहुन्छ उहाँहरूलाई भन्छु तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ एउटा नेपाली स्कुल तपाईँले चलाउनै पर्छ, कि चलाएको छैन तपाईँ मद्दत गर्नुहोस् चलाएको छैन आफू लिनुहोस् किनभने एउटा देख गरेर देखाउनु पर्यो, लिडरसिप भनेको के भनेदेखि अरूलाई भन्ने मात्रै होइन अगाडि बसेको मान्छेले गर्नु पर्यो अनि मैले गरे जस्तो तिमीले गर्नु पर्यो भनेपछि अनि हुन्छ, जस्तै मैले भने म हरेक दफा आइतबारमा यहाँ हुन्छु दुई घन्टा, त्यस्तै तपाईँहरूले पनि एउटा गर्नु पर्यो र म भन्छु मैले गरे हुनाले मेरो अधिकार हो तपाईँहरूलाई भन्नु, त्यसैले तपाईँहरूले गर्नुभयो भने तपाईँहरूले अरू च्याप्टरलाई भन्ने अधिकार हुन्छ, त्यो भएन भने भोलि हाम्रो नेपाली भाषा कसले पढ्ने कसले लेख्ने कसले सुन्ने यहाँ बसेको, र तपाईँलाई थाहा नै होला यहाँ हाम्रो नेपाली भाषाकोमा हाम्रो मेरिल्यान्डको चाहिँ माइनोरिटी सेक्रेटरी आउनु भएको थियो, उहाँलाई मैले माग गरेको थिएँ कि हामी कहाँ नेपाली भाषा धेरै भइसके अब नेपाली घरलाई जसरी हरेकलाई एउटा विदेशी भाषा सिक्न जरुरी छ र हाम्रो नेपाली भाषा पनि फरेन ल्याङ्ग्वेजमा हामीलाई मैले चाहिँ एप्रुभ र मैले गरिरहेको छु र म लागि नै रहने छु, अब हाम्रो आइएनएसले पनि त्यसलाई लिडरसिप दिनु पर्यो ताकि नेपाली भाषा अमेरिकाको स्कुलहरूमा एज ए फरेन ल्याङ्ग्वेज पढ्न हाम्रो व्यवस्था होस् हामीले सुरु गर्नु पर्यो र म यहाँ गरिरहेको छु, मलाई लाग्छ ओभर दुई तिन वर्ष त्यहाँ हुने पनि छ, सियाटमा एकदम राम्रो त्यस्तै हो हामीले मेरिल्यान्डमा हामी कोसिस गरिरहेको छौँ र यसरी जहाँ पनि धेरै नेपाली छ हाम्रो गर्नुपर्छ तब मात्र हाम्रो इज्जत हुन्छ जब हामी स्कुलमा पढ्न जान सक्छौँ, होइन भने हामी आफू मात्रै नेपाली पढ्यो भने एक किसिमको कुवाको ब्याङ्कमा कुवा भ्याउँदै भएको जस्तो कुरा आएर जस्तो हुन्छ, हामी बाहिरको मान्छेमा नेपाली भाषा पनि के हो नेपाली साहित्य के हो कति धनी छ हामी त्यो लान सक्नु पर्यो। र अर्को ताल गर्दा म चाहिँ नेपाली भाषाको आएको छु मिटिङमा, म दुई चार दस बाह्रजना अमेरिकन पनि आएको हेर्न चाहन्छु किनकि हाम्रो भाषा हामीले मात्रै होइन हाम्रो भाषा अरूले पनि थाहा पाउनु पऱ्यो चिन्नु पऱ्यो अनि मात्र उनीहरूले हामीलाई सम्मान गर्छन् कि यी मानिसहरूको भाषा पनि अति धनी रहेछ यसको साहित्य पनि धनी रहेछ भनेर अनि मात्र हामीलाई सम्मान हुन्छ किनकि हामीले पनि देखाउन सक्नु परेको छ। र त्यसको लागि जस्तो पदमजीले भनिहाल्नुभयो हाम्रो साहित्यको कृतिको अङ्ग्रेजीमा
उत्थान उल्था गर्नुहुन्छ मलाई पुरा विश्वास छ। एभ्री च्याप्टरले एटलिस्ट एउटा मात्रै किताबको जिम्मा लियो भने पनि हामी 50 गर्न सक्छौँ, त्यो ठुलो कुरा हो। र एउटा च्याप्टरले एउटा गर्नु भने गाह्रो कुरा पनि होइन। अब त्यस्तै म एक वर्ष अगाडिदेखि म भनिरहेको छु कि हाम्रो नेपालमा घर नभएको मान्छेलाई कहिले पनि घरै नभएको बास नभएको मान्छेलाई नेपालमा भन्छन् बास भएन भने कहिले छोरी पनि दिँदैन, किनभने घरै छैन भने छोरी दिँदैन नि। त्यस्तै कुनै पनि अर्गनाइजेसनको आफ्नो एउटा ठाउँ भएन भने हामी पनि एउटा होमलेस नै हौँ। त्यसैले हाम्रो आइएलएसको लागि एउटा सानो होस् ठुलो होस् एउटा बनाउनै पर्यो भनेर म लागिरहेको छु। मलाई पुरा विश्वास छ तपाईँ पदमजी र म मिलेर हाम्रो नेक्स्ट 2 इयरभित्रमा एउटा सानो होस् ठुलो होस् एउटा हाम्रो बिल्डिङ गराउने छु। र त्यसको लागि तपाईँहरूलाई म 5,000 चाहिँ कमिट अहिले गर्छु, म क्याम पनि गर्छु, अरूलाई पनि गइने मलाई म्याच गर्नुहोस्। 5,000 म हेरिरहेको छु पदमजी तपाईँलाई। र अरूलाई पनि म एक एक त जान्न, तर यही जोसले किनभने यो हाम्रो चाहिँ भाषाको एउटा घर पनि हुनु पर्यो। हाम्रो भाषाको संस्कृतिको घर भनेको हाम्रो इज्जत हो। हाम्रो देवकोटालाई हामीले चाहिँ बाहिर चोकमा राख्ने होइन, हाम्रो देवकोटालाई हामीले चाहिँ घरमा राख्नु पर्यो। र त्यही अनुसार मैले मेरिल्यान्डमा कुरा पनि गरेको छु, जस्तो मेरिल्यान्डको कमिसनमा मैले सर्भ गर्छु र गरेको छु कि ठाउँ ठाउँमा जो चोक छ अथवा डोबाटो छ त्यहाँ एउटा हाम्रो नेपालीको देवकोटाको पनि एउटा राख्न हामीलाई एउटा डोबाटो दियो भनेर मैले भनिरहेको छु। भयो भने हामी हाम्रोमा होइन कि हाम्रो देखाउने हाम्रो नेवरहरूलाई हामीले देखाउन सक्नु पऱ्यो कि हामी पनि हाम्रो पनि कवि छन्, हाम्रो पनि छ, हाम्रो पनि इज्जत छ भनेर देखाउन सकेपछि अनि हामीलाई रेस्पेक्ट हुन्छ, होइन भने हामीलाई रेस्पेक्ट हुँदैन। त्यसैले मैले त्यहाँ लागिरहेको छु र मलाई पुरा विश्वास छ जब म त्यहाँ गएर कुरा गर्न जान्छु एकजनामा गएर हुन 2-4 लिएर लानुपर्छ मैले, त्यो तपाईँलाई भन्छु पक्का छ तपाईँहरू आइहाल्नु होला। यति भन्दै अब म धेरै कुरा नगरौँ, धेरै मैले जिम्मा तपाईँहरूलाई दिइहालेँ र तपाईँ पुरा विश्वास छ तपाईँहरूको सहयोग, तपाईँहरूको कोअपरेसन र तपाईँहरूको भुलुखुसारी, तपाईँहरूको चाहिँ विश्वासले हामी चाहिँ जसरी अगाडि बढिरहेका छौँ त्यसरी हामी पुरा अगाडि बढ्नेछौँ र आइएलएसको पुरै पनि यसरी नै उत्तरोत्तर प्रगति हुँदैछ भन्ने मलाई पुरा विश्वास छ। धेरै धेरै धन्यवाद। माया मात्रै बाँडिन्छ भनेको त गाली पनि बाँडिँदो रहेछ। यसपालि आउने शासनमा गाली पनि बाँडिएको छ, कार्य समितिलाई आउने प्राय गालीहरू अहिले ट्रस्टीलाई गइराखेको छ। त्यस कारण पनि हामी यो गाली दुःखद कुरा हो, यसको अन्त्य हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र हाम्रो अध्यक्षज्यूको उडान 5 रहेकोले उहाँ हामीबाट बिदा भइसक्नु भएको छ। र शरद निरौला मन्जू धिरौलाज्यूको कविता हामीले सुन्न पाएनौँ, अर्कोपल्ट सुन्नेछौँ। कार्यक्रमलाई म अगाडि बढाउँछु। हामी थुप्रै यहाँ उपस्थित भइराखेको छौँ, हाम्रो सिर्जना वाचन हामी सुनाउनेछौँ। यतिखेर कविता वाचनको लागि म गोविन्दगिरी प्रेरणाज्यूलाई अनुरोध गर्छु। गोविन्दगिरी प्रेरणाज्यू उहाँ आउँदै हुनुहुन्छ र पाहुना हाम्रो झापा धमकबाट आउनुभएको पाहुना आउनुभएको छ। प्राध्यापक 40 बढी शिक्षक पेसामा लाग्नुभएका कोमल परसाईजीलाई गर्दछु। गोविन्दगिरी प्रेरणा बाहिर हुनुहुन्छ, त्यस कारण कविता वाचन अथवा मन्तव्यको लागि म कृष्ण धरावासीज्यूलाई यहाँ आमन्त्रण गरेँ। नेपाली साहित्यको सर्वोच्च पुरस्कार मदन पुरस्कारबाट पुरस्कृत कृष्ण धरावासीज्यू आफ्नो मन्तव्य छोटो मन्तव्यको लागि। नमस्कार, प्रमुख अतिथिज्यू, मञ्चमा विशिष्ट महानुभावहरू, उपस्थित दाजुभाइ दिदीबहिनी, एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भइसकेको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नवनिर्वाचित समिति आजदेखि औपचारिक भयो। यसका योगदान, यसले गरेका कर्महरू, यसका गतिविधिहरूको बारेमा हामीले भर्खरै थाहा पाइसकेका छौँ। आज 107 देवकोटा जयन्ती, एउटा मान्छे जो 50 बाँचेर बिते र उनी बितेको पनि 57 भयो। मान्छे बितेको 57 पछि पनि
बाँच्नेहरूभन्दा पनि धेरै चर्चामा रहने एउटा नाम महाकवि लक्ष्मीप्रसाद देवकोटाको हो। 50 वर्ष बाँचेको मान्छेका 60 भन्दा बढी कृतिहरू छापिसकेका र छापिन बाँकी थुप्रै पाण्डुलिपिहरू अझै रहनु। त्यो मान्छेले कहिले कति कसरी के लेखे होला र छापिएका जति कृतिहरू छन् ती सबै नै कुनै न कुनै रूपले विशिष्ट छन्। त्यस्तो एउटा प्रतिभा म जन्मिनुभन्दा 1 वर्ष पहिले बितिसकेको थिएँ। त्यसो हुनाले त्यो दिन हामी सम्झिँदैछौँ र यो दिन चाहिँ अझै 100 वर्षसम्म जान्छ किनभने इतिहासमा जसले एउटा गहिरो छाप छोड्छ त्यो इतिहासको पाना उकार कसरी पनि फाल्न सक्दैन। हामीले केही वर्ष अघि भानुभक्तको 200 वर्ष पनि मनायौँ, देवकोटाको 100 वर्ष पनि मनाइसक्यौँ, सिद्धिचरणका 100 वर्ष मनायौँ, थुप्रै त्यस्ता व्यक्तित्वका 100 वर्ष हामीले मनाइसक्यौँ। नेपाली साहित्यमा गर्व गर्ने धेरै कुरा छन् तर हामीलाई एउटा ठुलो हाम्रो समस्या चाहिँ के हो भने मान्छेले हामी मान्छेले के भन्छौँ भने मानिस नै यो सृष्टिको सबै सर्वश्रेष्ठ प्राणी हो भनेर हामी मान्छेले भन्छौँ। तर मानिस सृष्टिको सर्वश्रेष्ठ प्राणी हो भनेर मुसोले बाघले हात्तीले कसैले पनि भन्दैन, आफैले आफैलाई सर्वश्रेष्ठ भन्छौँ, चित्त बुझाउँछौँ। नेपाली भाषा साहित्यको अवस्था पनि यही हो। हाम्रो नेपाली भाषा यति राम्रो, नेपाली साहित्य यति राम्रो उत्कृष्ट भनेर हामी नेपालीहरू नै मात्रै भन्छौँ, न नेपालीहरू कसैलाई थाहै छैन। जबसम्म न नेपालीहरूलाई पनि नेपाली साहित्य यस्तो छ रहेछ भन्ने थाहा हुन्छ त्यो दिन मात्र मुसाले मानिस सर्वश्रेष्ठ हो भने जस्तो दिन आउँछ। त्यो आउने बनाउने काम पनि हाम्रै हो, नेपाल सरकारको थियो, नेपालका एकाडेमीहरूको थियो, नेपालका बुद्धिजीवी विद्वानहरूको थियो, नेपालको विश्वविद्यालयको थियो, तर त्यो कसैलाई पनि त्यस त्यतातिर फुर्सद छैन। र आज विभिन्न कारणले बाहिर गएका नेपालीहरूले, संसारभरि छरिएका नेपालीहरूले यही भाषा र साहित्यको विकासको निम्ति यो संस्थाको जन्म गरे। यसको संस्थापक अध्यक्ष यहाँ हुनुहुन्छ भोमनाथ सुबेदी, त्यति बेला 9-10 जनाले गठन गरेका थियो होला, आज त संसारमै नआट्ने भइसक्यो। एउटै चुनावले खलबल ल्याउन थाल्यो, विश्व हल्लिन्छ, तर एउटा यस्तो संस्था जति बेला 9-10 जना बसेर एउटा कोठामा घुँडामाथि रजिस्टर राखेर 9-10 जनाले सही गरेर यो संस्था गठन गरेको बेला यसको अवस्था यस्तो हुन्छ भने कसले सोचेको थियो होला। नेपाली काङ्ग्रेस 2003 सालमा गठन हुँदा बिपी कोइरालाहरू गणेशमानहरूले यो पार्टी यत्रो ठुलो होला भने त्यो दिन कहाँ सोचेका थियो होला। कुनै पनि चिज जन्मिँदा त सानै जन्मिन्छ नि, माथि मान्छे पनि सानै, हात्तीको बच्चा पनि सानै, पिपलको रुख पनि सानै सानै हो, तर त्यसको सम्भावना ठुलो बनाएर जन्मायो भने ठुलो पनि हुन्छ। म लामो बोल्दिनँ, मेरो एक दुईवटा कुरा के हुन् भने नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नु भनेको चाहिँ देवनागरी लिपिमा विभिन्न ठाउँमा देशमा बसेका मान्छेले गजल र कविता लेखेर काठमाडौँमा छापेर ल्याएर बाँड्नु होइन। जापानमा बसेको मान्छेले कुनै एउटा नेपाली किताब काठमाडौँमा छापिएको तर अमेरिकाको मान्छेको किताब जापानमा बस्नेले पढ्दा त्यो चाहिँ नेपाली साहित्य अन्तर्राष्ट्रियकरण हुँदैन। अन्तर्राष्ट्रियकरण त्यति बेला हुन्छ जब न नेपाली मानिसहरूले उसले बुझ्ने भाषामा त्यो साहित्य पढ्न पाउँछ पढ्छ। आज हामी कान्तिपुरमा हेर्नुहुन्छ तपाईँहरूले, तपाईँ के किताब पढ्दै हुनुहुन्छ भन्दा ती पढ्ने मान्छेले नेपाली किताबको नाम एउटा पनि भन्दैनन्, सबै अङ्ग्रेजीका किताबका नाम भन्छन्। अब पढेरै भन्छन् कि पढे भन्ने देखाउन भन्छन् कि जे भन्नु, तर अङ्ग्रेजीकै किताब भन्छन्। विभिन्न भाषाका मान्छेले लेखेका अनुदित किताबहरू, अङ्ग्रेजीमा छापेका किताबहरू पढेर मैले यो पढ्दैछु भन्छन् तर नेपाली किताबको नाम भन्दैनन्। त्यसो भए ती त्यो कान्तिपुरमा पढ्ने मान्छेले पनि त हाम्रो किताब पढ्नु पर्यो नि, किन ऊ त नेपाली पढ्दैन, अङ्ग्रेजी मात्रै पढ्छ। हो त्यसो भएपछि अनुवाद हामी नेपाली किताबलाई अङ्ग्रेजीमा अनुवाद गर्नुपर्छ, अघि पनि भनियो। तर यहाँ एउटा ठुलो समस्या के भने अनुवाद चाहिँ त्यसले गर्छ
जो नेपाली तथा अङ्ग्रेजी दुवै भाषाको ज्ञानी हुन्छ। लिपिमा मात्रै लाग्नु अनुवाद होइन, साहित्य त झन् त्यो कुनै पनि के अरे घोषणा पत्रको अनुवाद जस्तो चिज होइन। त्यसो भएपछि पहिला हामीले अनुवादक तयार गर्नु पर्यो, अनुवादक तयार नगरी अनुवाद हुँदैन। मलाई के लाग्छ भने यो जिम्मा हामीले लिउँ र कम्तीमा पनि त्रिभुवन विश्वविद्यालयमा एउटा त्यस्तो स्टाइपेन्ड छात्रवृत्तिको व्यवस्था गरौँ अनुवाद साहित्य पढ्नेका निम्ति। $1,000 भए मात्रै पनि यदि हामीले त्यस्तो आकर्षण गर्यो भने अङ्ग्रेजीका विद्यार्थीहरू अनुवाद साहित्यतिर लाग्लान्। त्यसपछि अनुवाद पनि एउटा व्यवसाय हो, अनुवाद गर्दा पनि जीविका चल्छ। एउटा किताब अनुवाद गर्यो भने एक वर्ष खान पुग्छ भन्ने नेपालको एउटा कुनै एउटा अनुवादकलाई आश लाग्यो भने उसले गरिहाल्छ नि। तर हामी त के भने भाइ मेरो एउटा किताब कविता अनुवाद गरिदिनुहोस् न भनौँ, एक रुपियाँ पैसा पनि दिँदैनौँ, उसले किन अनुवाद गर्ने? त्यसो भएर संसार नै अहिले अमेरिकामा अथवा नेपाल संसारका जहाँ बसेका हामी नेपाली एक एक घन्टाको पैसा पाउँछौँ, तर कुनै अनुवादकलाई चाहिँ हामी त्यसले एक महिनासम्म गर्दा पनि त्यसको केही पनि पैसा जोग्दैनौँ भने कसरी अनुवाद हुन्छ? त्यो भएको हुनाले गर्दाखेरि चाहिँ पहिला कुरा अनुवादकहरू उत्पादन गर्नुपर्छ। त्यो गर्नको लागि हामीले केही लगानी पनि गर्नुपर्छ। यस्तो गर्यो भनेदेखि वास्तवमा राम्रो हुन्छ। र एक अर्को कुरा, नेपाली भाषामा देवनागरी लिपिमा हामीले लेख्नै पर्छ अनि मात्रै नेपाली साहित्य हुन्छ भन्ने छैन। अङ्ग्रेजी भाषामा लेखिएको साहित्य अमेरिकाको, क्यानाडाको, अस्ट्रेलियाको, बेलायतको कहाँ कहाँ हुन्छ नि? अङ्ग्रेजी भाषा त ती सबै देशहरूको आफ्नो आफ्नो भाषा हो नि, तर अङ्ग्रेजी साहित्य भन्छ। त नेपाली भाषामा लेखेको साहित्य जहाँ जहाँ छौँ त्यहाँ तक पनि हुन पार्ने हाम्रो कोसिस रहन्छ। तर अब हाम्रा नानीहरू जापानमा जन्मेर हुर्केका बच्चाले अङ्ग्रेजी पनि जान्दैन, नेपाली पनि जान्दैन, जापानीमै लेखोस् न त, तर उसले नेपाली कुरा लेख्यो भने त नेपाली साहित्य हुन्छ नि। भाषाले मात्रै साहित्य बन्दैन नि, विचार संस्कृति पो साहित्य हो नि। त्यसो भएको हुनाले चाहिँ जो जो जुन जुन भाषामा जान्दछौँ त्यो त्यो भाषामा हामीले नेपाली साहित्य, संस्कृति, इतिहास, भूगोल सारा चिजलाई हामीले सम्बोधन गऱ्यौँ भने त्यो नेपाली साहित्य हो भन्न हामीले थाल्यौँ भने हामी पनि अन्तर्राष्ट्रियकरण हुन्छौँ। त्यस्तो थालेनौँ, अहिले तलकुरे र बर्तनेमै रुवावासी भइरहेछ काठमाडौँमा। यो के हो, तलकुरे बर्तने कहाँ लेख्ने, तालबेस मुर्दनसन कहाँ लेख्नेमा अहिले यति बेला आएर मारामार भएको छ र सरकारले नै के बनाइदिए बनाइदिएको छ हाम्रो भाषा। अब हामी यो तलकुरे बर्तनेमा लडाइँ गरिराखेका बेलामा हाम्रो भाषासँगको साहित्यको मात्रै कुरा गऱ्यो भने कहाँ पुग्नु? पहिला त तलकुरे बर्तनेकै टुङ्गो लागेको छैन, उहाँ डिक्सनेरीकै टुङ्गो लागेको छैन भने अब अमेरिका जन्मेको बच्चालाई हामीले कपडीको सिकाएर 42 अक्षर कण्ठ गराएर त्यसलाई कहिले पनि हुँदैन, 26 अक्षरमा उसले नाचगान गरिरहेछ, त्यसले अङ्ग्रेजीमै लेखोस् न, नेपाली लेख अङ्ग्रेजीमा लेखोस् त्यसले, भेष नेपाल म कुनै नेपाली थिएँ अरे भनेर भन्छन् नोबेल पुरस्कार पा। त्यसो भएकोले हामीले भाषासँग पूर्वाग्रह राखेर हुँदैन। त्यो हाम्रो देशदेखि मुन्तिर एउटा अर्को देश छ भारत, जहाँ हिन्दी भाषाका धेरै मान्छे छन्, एक अरब 25 करोड जनसङ्ख्या भएको देशमा का मान्छेले बुझ्ने भाषामा हामी एउटा कविता पनि अनुवाद गराउँदैनौँ, कत्रो भाषासँग पूर्वाग्रह। कसैले भनिरहेछ नि हिन्दी भाषालाई पनि नेपालको राष्ट्रभाषा बनाऊ, बोलचालको भाषा बनाऊ, सरकारका निवेदन हाल्दा हुने भाषा बनाऊ भन्दा राष्ट्रियतै सकिन्छ भने पुरुपुरुको उफ्रिरहेछौँ हामी। भाषासँग हामीले पूर्वाग्रह राख्यौँ भने हामी कहाँ जान्छौँ त? हामीले हिन्दी भाषामा पनि अनुवाद गऱ्यौँ भने त 1,000 बिक्थ्यो भने 10,000 बिक्ला नि। त्यही भारतमा त हामीले हाम्रो किताब पुर्याएको छैनौँ, अमेरिका कहाँबाट पुग्छ? त्यस हुनाले भाषामाथिका पूर्वाग्रहहरू हामीले त्याग्नुपर्छ। भाषा भनेको कुनै देशको कुनै राष्ट्रको हुँदैन, त्यो मान्छेले बुझ्ने कुरा हो। धन्यवाद। धन्यवाद कृष्ण धरावासीज्यू। हामी महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्ती भएकोले कविता सुन्ने क्रममा छौँ। महामहिम राजदूतज्यू बिदा हुनुहुन्छ हामीबाट, तर हाम्रो कविता वाचन कार्यक्रम केही समय चल्नेछ, उहाँलाई हार्दिक बिदाई गरौँ र हाम्रो कविता वाचन कार्यक्रम अगाडि बढाउँछौँ। यहाँसम्म आएर कार्यक्रमको शोभा बढाइदिनु भयो महामहिम राजदूतज्यूलाई हार्दिक धन्यवाद। अब कविता वाचनको लागि मैले गोविन्द गिरी प्रेरणाज्यूलाई मैले आग्रह गरिसकेको छु, उहाँ आउनुहुनेछ।
उहाँको कवितापछि हामी तिन चारजनाको कविता सुन्नेछौँ। भुवनेश्वरी बन्जारेज्यूलाई यथास्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्छु। उहाँ मेरिल्यान्ड च्याप्टरको सल्लाहकार हुनुहुन्छ। भुवनेश्वरी बन्जारे कविता पाँच लागि गोविन्द गिरी प्रेरणा। नमस्कार। सबभन्दा पहिला त आज 107 देवकोटा जयन्तीको अवसरमा महाकवि देवकोटाज्यूमा म हार्दिक श्रद्धा अर्पण गर्दछु। वास्तवमा आज केही भाषण गर्नु मन थियो, मान्छे पनि थोरै, समय पनि थोरै, त्यस भएर भाषण गर्नतिर लाग्दिनँ। फेरि प्रमुख अतिथिहरूसँग फोटो खिच्न धेरै मान्छेहरू बाहिर लागेका छन्, सुन्ने मान्छेहरू पनि कम छन्। तर म दुई तिनवटा कुरा चाहिँ के भन्न जरुरी ठान्दछु भनेदेखि, अमेरिकासँग महाकवि देवकोटाको के रिलेसन थियो त, त्यो एउटा रमाइलो कुरा छ। अमेरिकाको कोलम्बिया युनिभर्सिटीले महाकवि देवकोटाको कविता सङ्ग्रह छापेको छ, त्यस कारण अमेरिकासँग महाकवि देवकोटाको ठुलो राम्रो रिलेसन छ। त्यो अनुवाद महाकवि त दिवंगत भइहाल्नु भयो, त्यो अनुवादक पनि दिवंगत भइसक्नु भयो। तर एउटा इतिहास के छ भनेदेखि, अमेरिकाको एउटा विश्वविद्यालयले नेपालको महाकविको किताब पब्लिस गरेको छ, त्यो एउटा इतिहास छ, त्यो अब हामीले गर्व गर्ने कुरा छ। अङ्ग्रेजीमा अनुवाद गरेका किताबहरू, छानिएका कविताहरूको सङ्ग्रह छापिएको छ, त्यो किताब अब लगभग दुर्लभ जस्तै छ, अब थोरै किन पाइन्छ। मैले चाहिँ मगाएर एउटा कपी चाहिँ मैले चाहिँ राखेको छु मेरो पुस्तकालयमा। दोस्रो, अमेरिकामा महाकवि देवकोटाको चाहिँ नाता सम्बन्धको कुरा गर्दाखेरि, देवकोटाको जीवनको अन्तिम कालमा जतिखेर उहाँ चाहिँ आर्यघाटमा उहाँलाई राखेको थियो र उहाँ मृत्युको अन्तिम क्षणमा हुनुहुन्थ्यो, त्यतिखेर विश्वका केही नाम चलेका मान्छेहरू नेपाल पुगेका थिए र उहाँको अन्तिम दर्शन गर्न पुगेका थिए। तीमध्ये एकजना चाहिँ जन्मजात आँखा नदेख्ने भारतका तर अमेरिकामा बस्नुहुन्छ एउटा ठुलो साहित्यकार वेद मेहता उहाँ पुग्नु भएको थियो र वेद मेहताले त्यो कुरा चाहिँ इन्डियन समर भन्ने एउटा किताबमा उहाँले आफ्नो नेपाल भ्रमण जाँदाखेरि महाकवि देवकोटासँग भेटेका कुराहरू त्यो पुस्तकमा उल्लेख गर्नुभएको छ। त्यो किताब पनि लगभग रेयर छ, तर महाकवि देवकोटाका विशेषाङ्कहरूमा त्यसका केही अनुवादहरू प्रकाशन भएको छन् र समयवश ती वेद मेहतासँग वासिङटन डिसीमा एउटा कार्यक्रममा मैले पनि भेट्ने अवसर पाएँ र उनले मेरो हात समातेर तिम्रो महाकविलाई मैले भेटेको थिएँ भनेर उसले भन्दाखेरि मलाई ठुलो गर्व लागेको छ भनेर, मलाई ठुलो गर्व लाग्यो किनभने त्यत्रो ठुलो लेखकले अझै पनि त्यो नेपालको महाकवि देवकोटालाई अन्तिम क्षण भेटेको सम्झना गरेको कुरा भन्दाखेरि म साह्रै गौरवान्वित भएँ, उनलाई भेट्न पाएँ। उनी अझै जीवित छन्, न्युयोर्कमा बस्छन्। यो दुइटा चाहिँ महाकवि देवकोटासँग सम्बन्धित कुरा भयो। अब कविता पढ्नको लागि थियो, म अब सानो एउटा कविता पढ्छु, यो महाकवि देवकोटालाई नै लिएर लेखेको छु। मैले केही कविताहरू विभिन्न कविहरूलाई बिम्ब बनाएर लेखेका थिएँ, त्योमध्ये देवकोटा बिम्ब भन्ने कविता हो यो। देवकोटा बिम्ब, एउटा हातमा सकिएको चुरोटको चुरोट लिएको देवकोटा बिम्ब बारम्बार कराइरहेछ, चिच्याइरहेछ, एक घुटको पोटासियम साइनाइडका लागि निरन्तर आग्रह गरिरहेछ, हो भयो पुग्यो जीवन, मृत्यु मागिरहेछ। एउटा हातमा सकिएको चुरोट लिएको देवकोटा बिम्ब बारम्बार कराइरहेछ, चिच्याइरहेछ, एक घुटको पोटासियम साइनाइडका लागि निरन्तर आग्रह गरिरहेछ, हो भयो पुग्यो जीवन, मृत्यु मागिरहेछ। जीवन माग्नेहरूको असङ्ख्य जनका बीच आज पनि देवकोटाहरू मृत्यु मागिरहेछन्। जीवन माग्नेहरूको असङ्ख्य जनका बीच आज पनि देवकोटाहरू मृत्यु मागिरहेछन्, पोटासियम साइनाइड मागिरहेछन्। देवकोटा हुनु नै सायद एउटा दुर्नियति, जीवनबाट थाकेर मृत्यु माग्नुपर्ने नियति, तस्बिरबाट ओलिएर देवकोटा बिम्ब मागिरहेछ, एक फुटको पोटासियम साइनाइड, तस्बिरबाट ओलिएर देवकोटा बिम्ब मागिरहेछ, एक फुटको पोटासियम साइनाइड। थ्याङ्क्यु। दर्शनौ कृतिका श्रष्टा गोविन्द गिरी प्रेरणाज्यूलाई हार्दिक धन्यवाद। एउटा देवकोटा बिम्ब कविता सुनाएर जानुभयो। यस्ता बिम्बहरूमा थुप्रै कविताहरू लेखिएका छन्, लेखिनुपर्छ, हामी पनि लेख्छौँ र यो एउटा देवकोटाप्रतिको श्रद्धा सम्मान पनि हो र सर्जकप्रतिको श्रद्धा सम्मान पनि हो। कविता सुनाउन सुन्न अत्यन्तै रहर लाग्छ र इच्छा लाग्छ। यहाँहरूको उपस्थिति घट्दै गए पनि जुन किसिमको उप रहिराखेको छ त्यो भनेको अत्यन्तै गुणात्मक उपस्थिति हो।
हामी कविता सुन्छौँ, तपाईँको कविता छ भने सुनाउनुको लागि नाम टिपाउनुहोला। मधुकरजी तयार हुनुहुन्छ, उहाँलाई दिनुहोला नाम। र यतिखेर पनि म पारसमणि श्रेष्ठज्यूलाई कविता वाचनलाई अनुरोध गर्दछु। त्यसपछि कमला ओली, प्रकाश नेपाल, गुणराज लुइटेल, सृजना ताम्राकार मेरो लिस्टमा हुनुहुन्छ। पारसमणि श्रेष्ठ, कृपया मन्तव्य चाहिँ बन्दै गरौँ। कविता चाहिँ जति सुनाए नि पाइन्छ, तर एउटा मात्रै कविता। धन्यवाद उद्घोषकज्यू, मैले दुई चार कुरा भन्छु भने चाहिँ उहाँले बाह्रै ल्याइदिनु भयो। मैले कविता सुनाउँछु। अब यहाँ थुप्रै थुप्रै माननीयहरू पनि बाहिर गइसक्नु भएको छ, अब सम्बोधन त्यति गर्नु पर्दैन। यहाँहरू साहित्य अनुरागी जो पनि हुनुहुन्छ, यसमा मेरो नमस्कार छ र मेरो कविताको छ। यो हामी प्रवासी भयौँ, प्रवासमा आयौँ र प्रवासीको अपेक्षा के छ त्यसको बारेमा मनले लेखेका केही कुराहरू। यो यी देवकोटा जयन्तीकै कुरामा एउटा सप्ताहव्यापी कार्यक्रम आइएनएलएसले ल्याएको थियो, त्यतिखेर मैले लेखेको कविता हो। मान्छेहरू उमेर ढल्किँदै गएपछि थोरै अल्छीपना लाग्ने रहेछ र एउटा अल्छी कविले ती पुराना कविताहरू कोट्याएर त्यही सारेर ल्याउने गरेको मैले आफैले आफैलाई पाएको छु। र थोरै ढिलो भयो पनि यही कविता सार्दाखेरि ढिलो भयो हो, पुरानो कविता र भनिहाले। कविताको शीर्षक छ प्रवासी अपेक्षा। म गाउँघरमा जन्मिया हुनाले अब त्यही गाउँघरकै लयमा गीतै गाउने मिल्ने तरिकाका पनि कविताहरू हुन्छन्। एउटा र यो अलि त्यस्तै लयमा छ। मैले अब गाउँले छन्द भन्छु यसलाई, अब साहित्यिक छन्दमा यो कतै अब मेल नहाला, फेरि पनि गाउँले छन्द भन्छु, लोक छन्द। हिमालय पहाड तराई मिले सृजेको नेपाल, यही छ सुन्दर, यही छ शान्त, यही छ विशाल। हिमालय पहाड तराई मिले सृजेको नेपाल, यही छ सुन्दर, यही छ शान्त, यही छ विशाल। उपयोग गरौँ सम्पदा हाम्रो, हुनेछौँ मालामाल, समेट्न मात्र सक्ने हो भने छ ढन फालाफाल। उपयोग गरौँ सम्पदा हाम्रो, हुनेछौँ मालामाल, समेट्न मात्र सक्ने हो भने छ ढन फालाफाल। आमाको काख छोडेर अन्त कहाँ होला मलाई सु, सपना बोकी गर्दैछु काम त्यो पनि छैन डु। आमाको काख छोडेर अन्त कहाँ होला मलाई सु, सपना बोकी गर्दैछु काम त्यो पनि छैन डुब। गाउँको खबर सुनेर घाम लाग्दैन यो आङमा, कि लक्ष्य पुरा गरेरै फर्केँ कि मरे मुगलाङमा। गाउँको खबर सुनेर घाम लाग्दैन यो आङमा, कि लक्ष्य पुरा गरेरै फर्केँ कि मरे मुगलाङमा। स्कुल जाउन् भाइ र बहिनी, नछुटोस् पढाइ, रोग र भोक अशिक्षासँग गर्नु छ लडाई। स्कुल जाउन् भाइ र बहिनी, नछुटोस् पढाइ, रोग र भोक अशिक्षासँग गर्नु छ लडाई। तिम्रो हो देश, तिम्रो छ आशा, तिमीले गर्नु छ, नखोज बाँच्न पराधीन पनि गर्वले मर्नु छ। तिम्रो हो देश, तिम्रो छ आशा, तिमीले गर्नु छ, नखोज बाँच्न पराधीन पनि गर्वले मर्नु छ। आँखामा मेरो त्यो गाउँ घरको झझलको जहिले नि, प्रवासी पानी पिएर तिर्खा मेटिन्न कहिले नि। आँखामा मेरो त्यो गाउँ घरको झझलको जहिले नि, प्रवासी पानी पिएर तिर्खा मेटिन्न कहिले नि। ठग्दैन गीत गाएर कहिले त्यो भिर पाखाको, त्यो जन यो जनको मुटु त्यसो हो मेरो नानी हो आँखाको। ठग्दैन गीत गाएर कहिले त्यो भिर पाखाको, यो जनको मुटु त्यसो हो मेरो नानी हो आँखाको। मा भन् माइती घरको सोडेछ मेरो प्रवासी बनेको छु, जहाँ गए पनि जहाँ बसे पनि नेपाली भनेको छु। माइती घरको सोडेछ मेरो
प्रवासी बन्या छु, जहाँ गए पनि जहाँ बसे पनि नेपाली भन्या छु। यादव छत्तरको माटोको अठी सम्झना छ न्यानो, फर्केर आउँदा हुर्केको आँगन नलागोस् बिरानो। यादव छत्तरको माटोको अठी सम्झना छ न्यानो, फर्केर आउँदा हुर्केको आँगन नलागोस् बिरानो। फर्केर आउँदा हुर्केको आँगन नलागोस् बिरानो। धन्यवाद। धन्यवाद पारस बडी श्रेष्ठज्यूलाई। उहाँको नाम टिप्ने बित्तिकै केही साथीहरूले भन्नुभएको थियो कि उहाँ नेपाली साहित्यलाई अत्यन्तै माया र श्रद्धा गर्नुहुन्छ, त्यस कारण उहाँको नाम चाहिँ बोलाइहाल्नुहोस् भन्नुभएको थियो। अघिदेखि बोलाउँला बोलाउँला भनेको, भर्खर उहाँको पालो आयो र हामीलाई एउटा यो मुलुकमा बिरानो मुलुकमा बस्दाको पीडा र देश घर घर देशको सम्झनाको उहाँले कविता सुनाउनु भयो। हाम्रो आँखा रसाई रसाउने बनाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको सिर्जना फुलोस् फुलोस् आगामी दिनमा पनि हामीले सुन्न पाइयोस्। र अब कविता वाचनको लागि सृजन ताम्राकारलाई आग्रह गर्दछु, आमन्त्रण गर्दछु। त्यसपछि कमला ओली हुनुहुन्छ। हामी लगभग लगभग अन्त्यमा आइसकेको छौँ। कृष्ण धरावासीज्यू उठ्नु भएको छ, किन उठ्नु भएको छैन? एकछिन बसिदिनु भएदेखि हामी 3 बजेको हाराहारीमा हामी कार्यक्रम सक्छौँ। 3 बजे हामी बिदा हुन्छौँ। म सृजन ताम्राकारज्यूलाई भूमिका बिनाको कविता। थ्याङ्क यू। आज देवकोटा जयन्तीमा उपस्थित हुनु पाउनु नै मेरो लागि गर्वको कुरा थियो। म उपस्थित हुनु पाएँ तपाईँको सामु एउटा सानो मेरो यो गीती कविता मैले गीत बनाउन खोजेको थिएँ तर समय परिस्थितिले यसलाई गीत बनाउन सकिरहेको छैन। यसैलाई म गुनगुनाउँछु, मैले कहीँ म तपाईँहरूलाई सुनाउनु गइरहेछु। आशा छ तपाईँले माया गरिदिनुहुनेछ। म अलिकति गाएरै सुनाउन चाहन्छु। खै कसको आँखा लाग्यो नि शान्त यो फुलबारीमा, खै कसको आँखा लाग्यो नि शान्त यो फुलबारीमा, ज्येष्ठको खामले हो कि डडेलो लाग्दैछ गाउँ गाउँमा, भाबीको खेल हो कि जालीको झेल भोकी के देख्नु पर्दैछ, आफ्नै घरभित्र आफन्तको नै गोली खानु पर्दैछ, गण्डकी कर्णाली के हो रगतको कोसी बग्दा, गण्डकी कर्णाली के हो रगतको कोसी बग्दा, कति रुदी हुन्नी आमा काखमा सन्तान ढल्दा, काखमा सन्तान ढल्दा, काखमा सन्तान ढल्दा, खै कसको आँखा लाग्यो नि शान्त यो फुलबारीमा, को आफ्नो को पराई बारुदको धुवाभित्र, को आफ्नो को पराई बारुदको धुवाभित्र, अस्तित्व रहला हाम्रो नेपाल रहे मात्र, भाबीको खेल हो कि जालीको झेल भो कि के देख्नु पर्दैछ, आफ्नै घर आँगन सीमानाको यो पर्खाला कोरिँदैछ, पहाड मधेस गर्दै टुक्रिँदैछ खेल्ने आँगन, पहाड मधेस गर्दै टुक्रिँदैछ खेल्ने आँगन, घर खेत केही रहेन करै लाग्यो विदेशीना, करै लाग्यो विदेशीना, खै कसको आँखा लाग्यो नि शान्त यो फुलबारीमा। थ्याङ्क यू, थ्याङ्क यू। अब मैले कमला ओलीज्यूलाई बोलाउँदैछु र फेरि कतिजना थपिनु भएको छ।
छोड्न मन लागेको छैन, यो माहौल कविता सुन्न मन लागिरहेको छ। गुणराज दुई दिन पनि तयार भइसक्नु भएको छ। कमला ओलीजीले भूमिका नभागिकन चिटिक्क परेको कविता सुनाएर जानुहुनेछ। त्यसपछि भीम कटेलज्यू र गुणराज दुई दिन तयार हुनुहुन्छ। आदरणीय उपस्थितिमा यसो सम्बोधन मेरो, म भूमिका बाँधिनँ, तर पनि नेपालबाट आएको हुनाले नेपालमै फर्किनेवाले थोरै कुरा चाहिँ गरेर मात्रै कविता भन्नु जस्तो लाग्यो। अब नेपालीहरू विदेशमा बसेर कति धेरै माया गर्नुहुन्छ नेपाललाई भन्ने कुरो मैले आज मेरो यो चौथो पटकको अमेरिका यात्रामा म जति पटक आएँ त्यति पटक मैले चाहिँ यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कार्यक्रममा उपस्थित हुने मौका पाएको छु। यसमा चाहिँ माता एकदमै मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले पनि यो माया देखेर यति धेरै माया गर्नुहुन्छ नेपाललाई र नेपाली साहित्यलाई भन्ने थाहा पाइरहेको छु। र मलाई पनि यहाँ आएपछि त्यस्तै फिल भयो आज, र आज बिहानमा थाहा पाएँ। त्यस पछाडि मैले एउटा कविता लेखेँ, सायद यस प्रेमै भयो कि जस्तो लाग्छ। यहाँको माया ममता देखेर नै मैले कोरेको छु, म वाचन गर्न चाहन्छु। बङ्गालको खाडीबाट हुङ्का साथ उडिएको वायु मेरो देशको पूर्व उत्तर ठोकिँदा, ताप्लेजुङको पहाडको फेदीबाट मेची खोलाको तिरसम्म बादल र हावाको बिस्कुन फिजिँदा सुतिरहेको थियो मेरो देश। मेची र माई खोला आफ्नै सुरमा अविरल बगिरहेका थिए, मेची र माई खोला आफ्नै सुरमा अविरल बगिरहेका थिए। बर्सातको अविरल चुटाइबाट मेरो देश डुबिरहेको थियो, कोशी र कमला माई नदीको तिखो वायुले उकुस मुकुस भएको थियो मेरो देश, छटपटाएको थियो अनिन्द्रामा रातभरि। चर्को घामले पोल्ला पोल्ला थकित भइसकेको थियो मेरो देश, कर्णाली र महाकाली नदीको तिखो वायु र चर्को घामले सुकेको थियो। यस्तो परिवेश हुँदाहुँदै टाढा एक्लै छोडी जाँदैछु म मेरो देश, मेरो विवस्तामा। आशा र भरोसाका छेडहरूमा, आशा र भरोसाका छेडहरूमा म बिरानो देशको मान्छे बन्दैछु केही छेडलाई केही दिनलाई, तर म भयभीत छु। कतै निराशाको तुवालो लाग्ने होइन, कतै निराशाको तुवालो लाग्ने होइन, मेरो आशा र भरोसामा कगारो त लाग्दैन। लालायित मेरा सम्झनालाई आफन्त र साथीहरूको साथमा थुप्रै जीवनका आशाहरूलाई भरोसाका पङ्क्तिहरूलाई थाँती राखी जीवनको चौबाटोमा उभिएर भयभीत भावलाई छोडेर म परदेश आइरहेको छु। म विश्वस्त छु, म विश्वस्त छु, म फर्कँदा प्रभातकालको मिरमिरेसँगै उषा किरण छरिनेछन्। मैले टेक्दा गाउँघरका आँगनीमा, मैले टेक्दा गाउँघरका आँगनीमा भयभीत मेरा डरहरू हराइसकेका हुनेछन्। सृजनाका उपहारहरू मेरो देशले सृजनाको उपहारबाट मेरो देशले पूर्णता पाउनेछ। धुलो धुवा र बारुदको सकसबाट मुक्ति पाउनेछ मेरो देशले। थ्याङ्क यू। तर बिदा कुरा गरेर चाहिँ बिदा हुन चाहन्छु, किन म फेरि यहाँहरूको माझ आउन पाउँदिनँ होला। म बाल साहित्यसँग जोडिएको मान्छे हुँ, बाल पत्रिका पनि चलाउँछु, एउटा काम व्यवसाय गर्छु नेपालमा। र म एउटा सानो कुरा यहाँहरू माझमा के राख्न चाहन्छु भने, हामीहरू पनि केही गर्न खोजिराखेका छौँ, यहाँहरूले धेरै गर्नुभएको छ आफ्नो दिनौँ दिनको बाध्यता व्यवस्था, यहाँको एकदमै व्यस्त जीवनलाई थाँती राखेर पनि मैले हामीले एउटा चाहिँ म चाहिँ एकदम बाजुरा जिल्ला विकट अति विकटसँग जोडिएको मान्छे हुँ, मेरो बिहा त्यहाँ भयो, म झापा जन्मिया हुँ, र एउटा बाल सारथी भन्ने संस्था चलाएको छौँ हामीले, बाल पत्रिका सँगसँगै बाल सारथी भन्ने संस्था छ, त्यो चाहिँ पशुपति वरिपरि भिख माग्ने बच्चाहरूलाई त्यसलाई पढाउँछौँ खुवाउँछौँ, र त्यो चाहिँ पशुपतिभित्रैमा छ। हामीले भर्खरै अस्ति एउटा चाहिँ त्यहाँ पुराण लगाएर 1,50,00,000 रुपियाँ उठाएका छौँ। यदि कोही यहाँ रहनुहुने कोही त्यसमा हातमा हात मिलाउन चाहनुहुन्छ भने म यहाँलाई आग्रह गर्छु। थ्याङ्क यू। उहाँको आग्रहलाई मैले पनि यहाँलाई अनुरोध गरेँ, कोही हातमा हात मिलाउन चाहनुहुन्छ भने सहयोग गर्नुहोला। धन्यवाद कमलाजीलाई। अब गुणराज दुईतेलजीलाई कविता बाँच्नको लागि अनुरोध गर्छु। गुणराज दुईतेल, होइन मैले रोकिराखेको छु, भीम कटेलज्यू आउनुहुन्छ कविता बाँच्नको लागि, उहाँलाई मैले अनुरोध गरेँ। मैले कृष्ण धरावासीज्यू र गोविन्द गिरी प्रेरणाज्यूलाई मैले रोकिराखेको छु एकछिनको लागि। मेरो कविताको शीर्षक चाहिँ यो कवितामै भावनाले म शीर्षक अहिले नभनिहालौँ, यो अलिकति रोमान्टिक टाइपको कविता छ। रातको अँधेरीमा बिरालाको चालमा को आउँछ सुस्तरी मेरो यो मन मस्तिष्कमा, कतै छक्याउन हो कि क्या कि हो या लोभ्याउन मेरो यो चञ्चल मन आफूतिर ढोर्याउन, अन्धकार छ सक्दिनँ केही ठम्म्याउन आकृति मात्र आएको हो कि झुक्याउन, मेरो होसले अझै ठाउँ छोडेको छैन मिरमिरो मिरमिरे उज्यालो मात्र पाए पनि भन्ने थिए के हो यही मात्र, यस्तैमा थालेछन् आँखा लोलाउन थालेछु
खेल्न अप्सराहरू छन्। कताको आकृति कताको छाया बर्साउन थाले भुरी भुरी माया। रमाइला क्षणमा समय बितेछ, उमेर ढल्की बुढ्यौलीले थिचेछ। सबै ती अप्सरा बिराना भएछन्, मलाई छाडी अन्यत्रै पो गएछ। चिन्ताले ढाक्यो बुढ्यौलीप्रति यो जवानी, हेर्दा हेर्दै बितिगयो। मेरो त जीवन निष्काम भएछ, बाँकी नै के हो सबै नै गएछ। बिलाप्न थाले, धिक्कार्न थाले, बलिन्द्र धारा आँसु बहाए। सुसुक्क गर्दा श्रीमती उठिछन्, सुसुक्क गर्दा श्रीमती उठिछन्, हिजेको तकिया छामी हेरिछन्। के न भो कसो गर्ने हो अब, डाक्टर बोलाउँ कि बोलाउँ वैद्य। उठेर झस्किएर बिउजे सपना बिलायो, कोमल स्पर्शले भयभीत पार्यो। आफ्नै आँसुले तकिया भिजायो, आफ्नै आँसुले तकिया भिजायो, श्रीमतीको आँसुले मनै चुडायो। उठेर हेर्दा जवानी अझै रहेछ, उठेर हेर्दा जवानी अझै रहेछ, अघिका कुरा त सपना पो रहेछ। भ्युजेको देख्दा श्रीमती रमायण, भ्युजेको देख्दा श्रीमती रमायण, चङ्गा भएकोमा खुसी मनाइन्। मेरो पनि खुसीको सीमै रहेन, मेरो पनि खुसीको सीमै रहेन, बुढ्यौली भन्दा जवानी नै धन्य, बुढ्यौली भन्दा जवानी नै धन्य, बुढ्यौली भन्दा जवानी नै धन्य। धन्यवाद भीम कटेलज्यूलाई। अब मैले गुणराज मित्रज्यूलाई बोलाइसकेको छु। उहाँलाई अघि नै हामीले एउटा प्रशंसा पत्र दिने कार्यक्रम रहेको थियो, त्यसको बेहोरा मैले अरू सुनाएको थिएँ। उहाँ यतिखेर हुनुहुन्छ, उहाँको यो बेहोरा पनि म सुनाइहाल्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समिति 2014 अवधिमा पत्रकारिताको माध्यमबाट अनुशासनलाई विशेष योगदान गर्नुभएकोले नेजाका श्री गुणराज लुटेलज्यूलाई सधन्यवाद यो प्रमाण पत्र प्रदान गरेको छ। अध्यक्ष पदम विश्वकर्मा, महासचिव गोविन्द पूजा, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समिति, म बोर्ड अफ ट्रस्टीका अध्यक्ष सभापति श्याम कार्कीज्यूलाई यो प्रमाण पत्र हस्तान्तरणको लागि अनुरोध गर्छु। र उहाँ नेजासँग सम्बन्धित हुनुभएको नेजाका अध्यक्ष भोला आचार्यज्यूलाई पनि यो प्रमाण पत्र हामीले प्रदान गरेको छौँ। प्रशंसा पत्र, यो दुईटै प्रशंसा पत्र उहाँले प्रदान गर्नुहुनेछ। कविता भाषणको लागि गुणराज लुटेलज्यूलाई धन्यवाद। मैले चाहिँ लेखेर ल्याएको कविता छोडेको हुनाले अत्यन्तै सरी भएँ। कपडा चेन्ज गर्ने सिलसिलामा चाहिँ र यो मेरो किताब जलेको मन केही महिना अगाडि मात्रै विमोचित पुस्तक हो। योबाट अत्यन्तै छोटो केही लाइन मात्रै म पढ्न चाहन्छु। कोही भन्छन् नेता हजुर जनताको नायक हो, कोही भन्छन् नेता हजुर जनताको नायक हो, कोही भन्छन् नेता हजुर राष्ट्र हाँक्ने लायक हो। म त भन्छु नेता हजुर न लायक हो न गायक हो, यो त विदेशीको गायक हो। मेरो कविता यति नै अहिलेको लागि। र अनुशासकको बोर्ड अफ ट्रस्टीको सदस्यको नाताले पनि अहिले निर्वाचित हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। पदम विश्वकर्माजी, गोविन्दजी लगायत सम्पूर्ण साथीहरूलाई पूर्ण सफल कार्यकालको सफलताको कामना। धन्यवाद गुणराज लुटेलज्यूलाई। अब हामीले कार्यक्रम समापन गर्ने क्रममा छौँ र सामूहिक तस्विर लिनेछौँ। यसपछि सभा विसर्जनको लागि भरत बराइलीजीलाई बोलाउनु अघि एकजनाको अनुरोध आएको छ कविता सुनाउने। मैले छाती मात्रै भन्दाखेरि यो कविता नसुनिकन म उहाँलाई सभा विसर्जन गर्न दिन्न, भुवनेश्वरी भन्जाडेज्यू। तर उहाँलाई म के अनुरोध गर्छु भने कृपया भूमिका नबाँधिकन छोटो कविता सुनाइदिनु होला। कार्यक्रम 3 बजी अन्त्य गर्ने भनिएको थियो, उठिसक्नु भएको सबैजना उहाँको कविता आजको लागि अन्तिम कविता। हजुर कृपया भूमिका नबाँधिकन महिलालाई त अलिकति छुट हुनु पर्यो। अधिकार
मेरो यसो भए मैले एउटा उहाँको चाहिँ उहाँले भन्नुभयो तैपनि नमस्कार त गर्न पर्यो यहाँ आइसकेपछि होइन भूमिका केही बाँध्न त मलाई पनि छैन मलाई अघि कस्तो भयो भने कसले लिएर जान्छ कसले लिएर जान्छ एक मिनट त पाइन्छ भूमिका बाँध्न पनि ल भनेको कस कोहीको बाटो परेन एउटा त्यही अपार्टमेन्टबाट झर्दै रहेछ खाकी मिलाउँदो रहेछ ह्याट प्लिज यु गिभ मी राइट भनेको ओ यु लिभ दिस अपार्टमेन्ट कमन आई गिभ यु राइट त्यसले काका घुमाएर यहाँ ल्याइदियो अब त्यो नाम हो गुमनाम न हो म साहित्यकार पनि होइन केही पनि होइन भूमिका नामान भन्दा भन्दै पनि भने यो अन्तर्राष्ट्रिय नेपाली समाजको सित मिल्दै लेखेका थिएँ तर हिजो नै अस्ति एकजना महिलाले के भन्यो भने साहित्य समाज आउँदैछ दिदी यो कविता त्यहाँ सुनाइदिनुहोस् न एकपटक सुनाउनु भएको थियो मेरो त आँखा भरि आँसु भयो मैले पनि त्यहाँ कहाँ आँसु आउँछ त्यहाँ त जम्मै त्यस्तै अब हामी रमाइलो गर्ने हो भनेको अब उहाँलाई सर्वप्रथम म सम्मान गर्छु मेरो श्रीमानले पनि एउटा कविता चार लाइन ध्यान भन्नुभएको थियो भनिदिए है भन्नुभएको थियो यस्तो हतारमा चाहिँ त्यो दुइटै डायरीभित्र हालेर मैले छोडेन अनि यो मैले रूपन्देही जिल्लामा पुरस्कृत भएको मेरो एउटा कविता रहेछ अनि मैले यो त मलाई कन्ठै छ तै पनि मैले सुनाइदिन्छु भनेर है ल अब मलाई सल्लाहकारमा के अरे है धन्यवाद त्यसको लागि मेरो कविता उहाँसित सान्दर्भिक छैन न राजनीतिसित सान्दर्भिक छ महिलालाई जिम्मा पर्यो भन्नुभयो उहाँलाई पनि धन्यवाद छ तर के छ हामी खोसेर लेख्छौँ हामीलाई चाहिएन अब महिलाको मेरो शीर्षक छ नारी आँसुको सङ्गम भन्ने छ नारी आँसुको सङ्गम पोते उनी र बन्चा गहना दुःख सहेर बक्चा आँसु नारी आँसुको सङ्गम नारी धन्य हो नारी धन्य हो नारी सौगात भेटी नजराना अनेको नामै नाम छन् के मुना के मदन सबै यिनका हतियार छन् जिउदो जिउ त दिएनौ केही दिन सितम त बाँकी छ अब केही चाहिएन मर्बट अवश्य चाहियो मर्बट भनेको मरेपछि दिने भत्तालाई अब जिउदो जिउ त दिएनौ केही दिन सितम त बाँकी छ अब केही चाहिएन मर्बट अवश्य चाहियो ल धन्यवाद हजुर धन्यवाद उहाँलाई अब हामी वास्तवमै अन्त्यमा आइसकेका छौँ र सभा विसर्जन गर्नको लागि म आजका सभापति तथा मेरिल्यान्ड च्याप्टरका अनिशासन मेरिल्यान्ड च्याप्टरका अध्यक्ष भरत बराइनजीलाई अनुरोध गर्छु उहाँ कवि भएकोले उहाँको कविता सुन्नलाई चाहिँ उहाँ सुनाउनलाई चाहिँ उहाँलाई छुट छ उहाँले कविता र मन्तव्यसहित आजको सभा विसर्जन गर्नुहुन्छ म भने यहाँहरूबाट बिदा भएँ यसपछि पनि हामी सामूहिक एउटा तस्बिर हेर्नेछौँ धन्यवाद धन्यवाद गोवर्धन पूजाज्यू आज यहाँसम्म आएर हाम्रो यत्रो कार्यक्रम सफल पारिनु भएकोमा विशेष गरी उहाँलाई धन्यवाद र हाम्रो विशेष गरेर श्याम कार्की दाजु बिओटीका प्रेसिडेन्ट होमनाथ दाजु तीर्थ पाले सम्पूर्ण सबै उपस्थितलाई चाहिँ आजको कार्यक्रम कुन तरिकाले सफल सम्पूर्ण कार्यक्रममा सफल बनाउन सफल भएको छ भन्ने कुरा हामीलाई श्याम कार्की दाईको राम्रो सपोर्ट भइरहेको छ सम्पूर्ण सबै उपस्थितलाई म धन्यवाद दिन चाहन्छु गोवर्धन पूजाज्यूले चाहिँ कविता भन्नुभयो कविता अहिले अब अन्त्यमा आएर एउटा लक्ष्मीप्रसाद देवकोटाकै म एउटा दुई लाइन मात्रै सुनाउन चाहन्छु र कार्यक्रममा समापन गर्न चाहन्छु हातका मैला सुनका थैला के गर्नु धनले सागरले सिस्नु खाएको बेसा आनन्दी मल्लले आज लक्ष्मी पूजाको दिन त हो धन लक्ष्मी सबैको चाहिने कुरा हो घर गएर सम्पूर्ण सबैले पूजा गरौँ धन धेरै आओस् भनेर तैपनि लक्ष्मी पूजाको दिनमा र लक्ष्मी प्रसाद देवकोटाको यो दुई लाइन कविता सँगसँगै म आजको कार्यक्रम समापन गर्न चाहन्छु धन्यवाद सामूहिक तस्बिरको लागि अगाडि आइदिनु होला कृपया ढिला नगरिकन जुत्ता सबैले जुत्ता फलाउँ है यहाँ पछाडि जाँदाखेरि प्लिज